हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले इक्वेसन एन्ड इनिक्विलिटी भन्ने च्याप्टर पढ्दैछौँ र आजको हाम्रो टपिक रहेको छ ट्राइकोटमी ट्राइकोटमी भनेको अब यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले यो एकदमै थाहा भइरहेको कुरा हो बस एउटा वर्ड एउटा नाम चाहिँ तपाईँहरूलाई थाहा नहुन पनि सक्छ होइन तर यो चिज चाहिँ हजुरहरूलाई थाहा छ है मैले जे कुरा अहिले डिस्क्राइब गर्छु त्यो कुराहरू तपाईँहरूलाई जेनरली थाहा भएकै हुन्छ अब त्यही कुरालाई इङ्लिसमा चाहिँ ट्राइकोटोमी भन्दो रहेछ भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ है ल अब के छ भन्दाखेरि खासमा कुनै पनि दुईवटा नम्बर जस्तै थ्री र फोर छ तिनवटा पेयरहरू लियौँ है एउटा थ्री फोर लियौँ एउटा फोर फोर लियौँ एउटा फाइभ र थ्री लियौँ है ल कुनै पनि दुईवटा नम्बर यसरी हामीले लियो भने तिनीहरू बिचमा जम्मा तिनवटा कन्डिसनहरू चाहिँ हुन्छ यसलाई र यसलाई कम्पेयर गर्ने यसलाई र यसलाई अथवा यसलाई र यसलाई यिनीहरूलाई कम्पेयर गऱ्यो भने जम्मा तिनवटा मात्रै केस हुन्छ हामीसँग तिनवटा मात्र केस हुन्छ है कि त कहिले त्यो अगाडिको नम्बर पछाडिको भन्दा सानो हुन्छ कि अगाडिको नम्बर पछाडिको भनेको पहिलो नम्बर दोस्रो नम्बरसँग इक्वल हुन्छ कि त्योभन्दा ठुलो हुन्छ है र यो साइन भनेको के हो यो साइन भनेको खासमा यसलाई यो एङ्गुलर ब्राकेट हो इङ्ग्लिसमा यसलाई एङ्गुलर ब्र्याकेट ओपनिङ एङ्गुलर ब्र्याकेट भन्छ तर यसको सिम्बल चाहिँ म्याथमेटिक्समा चाहिँ हामीले यो सिम्बललाई चाहिँ के को लागि युज गर्छौँ भन्दा लेस देन भन्ने जनाउनको लागि युज गर्छौँ है र यसलाई पढ्दाखेरि कसरी पढ्ने थ्री इज लेस देन फोर भनेर पढ्ने अब यो छ इक्वल टुको साइन है बाने यो भनेको के भयो फोर इज इक्वल टु फोर र यो साइन भनेको चाहिँ एङ्गुलर क्लोजिङ एङ्गुलर ब्र्याकेट हो खासमा यो सिम्बल चाहिँ यसलाई हामीले म्याथमेटिक्समा चाहिँ के भनेर युज गर्छौँ फाइभ इज ग्रेटर देन थ्री भनेर ग्रेटर देन थ्री है यही हो ट्राइकोटोमी भनेको यही तिनवटा प्रपर्टीलाई यही तिनवटा प्रपर्टीलाई नै ट्राइकोटोमी भनेर भनिन्छ र यो साइनहरूलाई ट्राइकोटोमी साइन भनिन्छ म्याथमेटिक्समा है यो भनेको ट्राइकोटोमी साइनहरू हो यो तिनवटा साइन एउटा चाहिँ लेस देन इक्वल्स टू र ग्रेटर देन यो तिनवटा साइनहरू अब यति नै हो यसमा भएको कुरै यही हो कुनै पनि होल नम्बरमा जम्मा तिनवटा केसहरू एक्जिस्ट गर्छ कम्पेयर गऱ्यो भने त्यो दुइटा दुईवटा होल नम्बरलाई कम्पेयर गऱ्यो भने अनि त्यही कम्पेरिजनमा आएको तिनवटा प्र तिनवटा त्यो केसलाई नै हामीले ट्राइकोटमी भनेर भन्छौँ है अब त्यस पछाडि हामीले नेगेसन अफ ट्राइकोटमी भनेर एउटा टपिक छ यो चाहिँ अलिकति यस बुझ्न तपाईँहरूलाई सजिलो नै हुन्छ त्यस्तो गाह्रो त छैन है ट्राइकोटमी नेगेसन अफ ट्राइकोटमी नेगेसन भन्नुको ट्राइको अर्थ विपरीत जस्तो पनि बुझिन्छ उल्टो भनेको जस्तो पनि बुझिन्छ होइन अब जस्तै एउटा भनौँ फाइभ इज अथवा एक्स ए इज लेस देन बी भनौँ अर्को चाहिँ एक्स इज ग्रेटर देन वाइ भनौँ भने यसको नेगेसन भनेको यसले के भनेको छ ए इज लेस देन बी भन्छ ए इज लेस देन बी भनेर यसले भन्यो यसको विपरीत के हुन्छ यसले भनेको चाहिँ ए चाहिँ बीभन्दा सानो छ सा भनेको हो अब यसको उल्टो भनेको ए एबीभन्दा ठुलो छ हो ठुलो छ त हो तर हामीले यसलाई नेगेसनको साइनमा चाहिँ कसरी देखाउँछौँ भन्दाखेरि नेगेसन देखाउँदाखेरि चाहिँ ठुलो हो भन्दैनौँ इज नट इक्वल्स टु भन्छौँ ठुलो हो भन्ने कुरा अर्कै हो किन भन्दा हामीसँग त तिनवटा केस छ नि त लेस देन र ग्रेटर देन मात्र छैन बिचमा एउटा इक्वल टु पनि छ लेस देन छैन भने त इक्वल्स टु कि त ग्रेटर देन हुन्छ नि त हामीले डाइरेक्ट ग्रेटर देन भन्न पाइँदैन इक्वल हुन पनि सक्छ त्यही भएर हामीले के चाहिँ भनिदिन्छौँ भन्दाखेरि यसलाई चाहिँ ए इज नट इक्वल टु सरी नट लेस देन लेस देन बी भनेर भन्छौँ है यो चाहिँ किन भनेको रे अरे नटिकल्स टु किन ग्रेटर न भनेर नभनेर नटिकल्स टु नट लेस देन भनेको ग्रेटर भन्न नि त पाइन्छ नि त उल्टो भनेको त खासमा ग्रेटर हो नि त तर हामीले के भन्यौँ इज नट लेस देन भन्यौँ किन भन्दाखेरि त्यहाँनिर अर्को दुईवटा केस पनि एक्जिस्ट गर्छ त्यो अर्को दुइटा मध्ये कुनै एउटा हुनसक्छ इक्वल हुन पनि सक्छ अथवा ग्रेटर हुन पनि सक्छ त्यही भएर हामीले नट देन भन्यौँ र यही इज नट लेसदेनलाई चाहिँ हामीले साइनमा देखाउनु पर्दा यस्तो गरेर काट्छौँ यो ए भनेको ए नै भयो बी भनेको बी नै भयो भनेपछि ए यो एङ्गल यस्तो ए इज लेस देन बीको नेगेसन भनेको यो हुन्छ त्यसै गरी एक्स एक्स इज ग्रेटर देन वाइ भनेर यसले भन्छ यसलाई हामीले के भन्छौँ एक्स इज नट ग्रेटर देन भन्छौँ यसरी भन्छौँ है अब यसलाई देखाउने बेलामा एक्स पहिला ग्रेटर देन नै बनाउने अनि यसरी बिचबाट काट्यो भने यो नेगेसन भयो है अब इक्वल टुको पनि नेगेसन हुन्छ जस्तै ए इजिकल्स टु बी यसले भन्यो ए र बी इक्वल छ तर त्यसको नेगेसन भनेको के हुन्छ त्यो नहुने त्यो नहुने केस भनेको के हो ए इक्वल ए बीसँग इक्वल नहुने केस भनेको कि त ग्रेटर हुन्छ कि त लेस देन हुन्छ यसलाई हजुरहरूले ए यदि हजुरहरूले आइटी पढ्नुहुन्छ होइन पछाडि यो कम्प्युटरतिर अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँनिर लोजिकको कुरामा चाहिँ इज इजनटिकल्सलाई हामीले यसरी देखाउँछौँ इजनटिकल्स टु बी भनेर देखाउँछौँ कतै कतै जाभामा सिन्ट्याक्स यस्तो पनि हुन्छ है जाभा भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस यो चाहिँ इज इक्वल्स टू भनेको हामीले यो युज गर्छौँ तर म्याथमेटिक्समा त यो त आइटी होइन म्याथमेटिक्समा चाहिँ हामीले इज इजिकल्स टूलाई यसरी काट्यौँ भने ए इज इक्वल्स टू बी देखिन्छ है ल यो भयो यो भइसके पछाडि अब हामी जाउँ ट्राइकोटोमीको केही रुलहरूमा अब ट्राइग्रोमीको रुलहरू चाहिँ के के छ भन्दाखेरि एउटा चाहिँ के छ भन्दा यदि यदि ए चाहिँ बी भन्दा ठुलो छ अथवा भन्दा सानो छ सा। भनेदेखि हामीले यदि दुइटैमा दुइटैमा एउटै क्वान्टिटी इक्वल क्वान्टिटी है जस्तै एउटा अर्को क्वान्टिटी सी हामीले सपोज गरौँ यदि हामीले दुवैतिर एउटै क्वान्टिटी जोड्यौँ भने त्यतिखेर पनि यो कन्डिसन भनेको जस्ताको तस्तै नै रहन्छ यदि ए इज ग्रेटर देन बी छ भने एमा पनि त्यो एउटै क्वान्टिटी जोड्ने र बीमा पनि एउटै क्वान्टिटी जोड्ने हो भने त्यो सधैँ ग्रेटर देन नै हुन्छ जस्तै इक्जाम्पलको लागि फाइभ इज ग्रेटर देन थ्री भन्यौँ हामीले एउटै क्वान्टिटी मानिलिउँ टू छ अरे हामीले फाइभमा टु जोड्यौँ थ्रीमा पनि टु जोड्यौँ भने के आउँछ सेभेन र फाइभ आउँछ र सेभेन इज अलवेज ग्रेटर देन फाइभ भने पछाडि कुनै पनि एउटा क्वान्टिटी जोडियो भने है एउटा कुनै रिलेसन छ त्यहाँनिर यस्तो खालको पहिला सुरुमा त ए इज ग्रेटर देन बी थियो नि त यस्तो खालको रिलेसनमा कुनै पनि एउटा इक्वल क्वान्टिटी दुवैतिर जोडियो भने त्यतिखेरको कन्डिसन भनेको पहिलाको कन्डिसन जे छ त्यही नै हुन्छ र यो चिज चाहिँ केले भन्छ एडिसन एक्जियमले भन्छ ल अब अर्को छ अर्को सर्प्रेक्सन एक्जियम भन्ने छ सब्रेक्सन इक्जिमले चाहिँ के भन्छ भन्दा यदि हामीसँग एउटा रिलेसन छ ए इज ग्रेटर देन बी अथवा यसलाई उल्टायो भने बी इज लेस देन सी बी इज लेस देन ए पनि हुन्छ कुरा एउटै नै हो है अब यसमा एउटा कुनै इक्वल क्वान्टिटी दुवैतिरबाट घटाइयो भने मैले सी भने सीलाई घटाएँ भने त्यतिखेर पनि यो साइन यो जुन रिलेसन छ यो यथावतै रहन्छ जस्ताको तस्तै नै रहन्छ है जस्ताको तस्तै हुन्छ जस्तै इक्जाम्पलको लागि फाइभ इज ग्रेटर देन थ्री भन्यौँ हामीले यसमा एउटा क्वान्टिटी टू मैले दुईतिरै टू घटाउन खोजेँ एमा पनि टु घटाएँ भनेको फाइभमा पनि टु घटाएँ र थ्रीमा पनि टू घटाएँ भने के आउँछ थ्री र वान आउँछ र थ्री इज अभियसली ग्रेटर देन वान भने पछाडि साइन जस्ताको तस्तै नै रहने रहेछ थाहा भयो होइन ल अब अर्को अर्को छ मल्टिप्लिकेस यो यो एक्जामलाई चाहिँ सर्फ्रेक्सन एक्जाम भन्छ अर्को एउटा हेरौँ अर्को चाहिँ के छ भन्दा यदि ए इज ग्रेटर देन बी यसमा हामीले कुनै एउटा इक्वल क्वान्टिटीले दुवैतिर मल्टिप्लाई गरियो भने दुवै नम्बरलाई मल्टिप्लाई गरियो भने त्यतिखेर पनि यो रिलेसन यथावतै रहन्छ भन्न खोजेको हो त्यो भनेको चाहिँ कस्तो भयो भन्दा जस्तै फाइभ इज ग्रेटर देन थ्री भने मैले यसमा कुनै एउटा क्वान्टिटी जस्तै सेभेन राखेर ल अब फाइभ टाइम्स सेभेन गरेँ एकातिर एकातिर थ्री टाइम्स सेभेन गरेँ थर्टी फाइभ र ट्वेन्टी वान आयो थर्टी फाइभ त ग्रेटर देन ट्वेन्टी वान हो हेर्नुहोस् त पहिला साइन जस्तो थियो पछि पनि त्यस्तै छ इनर बिचको रिलेसन त्यस्तै नै भयो तर फेरि यो चाहिँ इक्वलै हुनुपर्छ है एउटै हुनुपर्छ फेरि तपाईँहरूले यतापट्टि फाइभ टाइम्स सेभेन गर्ने अनि उतापट्टि चाहिँ थ्री टाइम्स थर्टिन गर्ने छुट्टा छुट्टै भयो नि त यो त यस्तो गऱ्यो भने त के भइदिन्छ यो थर्टी फाइभ भइदिन्छ यो थर्टी नाइन भइदिन्छ फेरि उल्टो फर्किन्छ त्यतिखेर चाहिँ हो यो दुइटा चाहिँ इक्वल नै हुनुपर्छ है छुट्टा छुट्टै राख्यो भने पाइँदैन मिल्दैन कुरा है कहिले काहीँ मिल्न सक्छ तर धेरै केसमा मिल्दैन धेरै केसमा भन्दा नि आधा केसमा मिल्छ आधा केसमा मिल्दैन मिल्दैनतिर जाउँ है ल यस पछाडि कुरा आउँछ यो चिजलाई चाहिँ मल्टिप्लिकेसन एक्जिम भन्छ यस पछाडि छ डिभिजन एक्जाम भन्ने एउटा डिभिजन इक्जाममा चाहिँ मानिलिउँ हामीसँग एउटा ए इज ग्रेटर देन बी छ अरे पहिला अनि ए इज ग्रेटर देन बीमा चाहिँ मैले के गरिदिएँ भन्दाखेरि एलाई र बीलाई एउटै क्वान्टिटीले डिभाइड गरिदिएँ भने पनि यो रिलेसन यथावतै रहन्छ भन्ने कुरा हो जस्तै एक्जाम्पलको लागि फोर इज ग्रेटर देन टू भने मैले र एउटा क्वान्टिटी जस्तै टू टूले मैले दुवैतिर डिभाइड गरेँ भने के आउँछ यो भनेको टु आउँछ यो भनेको वान आउँछ र टु इज ग्रेटर देन वान त हो होइन भने पछाडि डिभाइड गर्दाखेरि जुन पछि भनेको रिलेसन पनि यथावतै रहन्छ नयाँ रिलेसन पुरानै रिलेसन जस्तै त्यही नै हुन्छ भन्ने कुरा यसले भन्छ है अब फेरि यो चाहिँ सबै केको लागि थियो मैले याद गर्नुभयो यहाँनिर सबै ठाउँमा मैले के युज गरिरहेको छु टु मात्रै युज गरिरहेको छु यसमा पनि सबैमा टु अथवा यहाँनिर सेभेन युज गरेको थिएँ कहाँ हो सेभेन युज गरेँ यहाँनिर टु युज गरेँ यो सबै के थियो पोजिटिभ नम्बरहरू थियो भने पछाडि यो सबै केस पोजिटिभ नम्बरको लागि लागु हुन्छ यदि त्यहाँनिर नेगेटिभ नम्बर थियो भने भन्ने कुरा पनि आउनसक्छ नेगेटिभ नम्बर थियो भने दुईवटा कुरा चाहिँ अलिकति फरक हुन्छ है दुईवटा कुरा चाहिँ के को लागि फरक हुन्छ भन्दा यो डिभिजन एक्जाम र मल्टिप्लिकेसन एक्जियमको लागि चाहिँ यो दुइटा कुराहरू अलिकति फरक हुन्छ है कस्तो हुन्छ भन्दाखेरि ए मल्टिप्लिकेसन एक्जामकै कुरा गरौँ पहिला मल्टिप्लिकेसन एक्जामको कुरा गरौँ है अघि हामीले प्लस सेभेन राख्यौँ अब यदि यतिखेर यहाँनिर मैले माइनस राखेर यसलाई मानिदिउँ माइनस राखेँ भने कुरा अर्कै भइदिन्छ कुरा के भइदिन्छ भन्दाखेरि फाइभ टाइम्स माइनस सेभेन हुन्छ र थ्री टाइम्स माइनस सेभेन हुन्छ यो भनेको माइनस थर्टी फाइभ हुन्छ यो भनेको के हुन्छ माइनस ट्वेन्टी वान हुन्छ र ट्वेन्टी वान त माइनस ट्वेन्टी वान त माइनस थर्टी फाइभ भन्दा त ठुलो हो नि त है माइनस कस्तो हुन्छ भन्दा नम्बर लाइनमा तपाईँहरूले बुझ्नुहुन्छ थर्टी फाइभ यता पर्छ र यसरी हुन्छ होइन अनि जुन चाहिँ राइट साइडतिर हुन्छ त्यो ठुलो हो हामीले त नम्बर लाइन सिस्टममा त्यही पढेको हो भनेपछि त ट्वेन्टी वान ठुलो भयो नि त भनेपछि यो यता फर्किने भयो भने त यस्तो लेख्न पाइएन नेगेटिभको लागि यो उल्टो हुँदो रहेछ भने चाहिँ प यतातिर फर्केको छ भने यतातिर हुन्छ यो क्वान्टिटी नेगेटिभ भएको केसमा है यो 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 थर्ड नम्बर नेगेटिभ भएको केसमा र यस्तो छ भने चाहिँ यस्तो हुन्छ यो चाहिँ नेगेटिभ नम्बरको केसमा त्यसै गरी डिभिजनको लागि पनि यस्तै यस्तै कुरा लागु हुन्छ यो डिभिजन र मल्टिप्लिकेसनको लागि चाहिँ यो दुईवटा कुराहरू लागु हुने हो है जस्तै डिभिजनमा मैले यहाँनिर टु लिएको थिएँ नि अघि अब मानिलिउँ एकछिनको लागि माइनस टू लियौँ मैले माइनस टू लिएँ भने के हुन्छ त यहाँनिर यो माइनस टू होला यो पनि माइनस टू होला यो माइनस टू आउला यो माइनस वान आउला त्यतिखेर साइन के हुन्छ माइनस टू त माइनस भन्दा के हो सानो चिज हो भने पछाडि यो साइन यतातिर फर्किन्छ यो यतातिर फर्कियो र यो नेगेटिभ भएको बेलामा यतातिर फर्कियो है नेगेटिभ भएको बेलामा चाहिँ उल्टो हुँदो रहेछ भन्ने कुरा बुझ्ने मल्टिप्लिकेसन र डिभिजनको लागि यदि दुइटा होल नम्बर छ र एउटा इक्वल नेगेटिभ क्वान्टिटीले दुइटैतिर एउटै नेगेटिभ क्वान्टिटीले यदि हामीले मल्टिप्लिकेसन अथवा डिभाइड गऱ्यौँ भने त्यतिखेर आउने रिलेसन भनेको पहिलाको ठ्याक्कै अपोजिट हुन्छ भन्ने कुरा बुझ्ने है ल यो ट्राइकोनमी ट्राई ट्राइकोटोमी रुल भयो अब हामी यसको थोरै अलिकति एक्ससाइजको क्वेसनहरू छ यो क्वेसन चाहिँ सल्भ गरौँ के भन्दैछ रिराइट द फलोइङ फ्राइग्रामी स्टेटमेन्ट्स युजिङ नेगेसन साइन फर्स्ट क्वेसन छ एक्स इज ग्रेटर देन सिक्स यसको नेगेसन भनेको के हुन्छ त्यहीमा काट्ने त हो नि यस्तो काट्ने सिक्स त्यसै गरी अर्को क्वेसन छ A इज लेस देन 5 यो भनेको के हो a इज नट लेस देन फाइभ त्यसै गरी अर्को छ यहाँनिर माइनस वाइ इज इक्वल्स टु माइनस थ्री यसको नेगेसन भनेको के हुन्छ माइनस वाइ इज नट इक्वल्स टु माइनस थ्री त्यसै गरी अर्को क्वेसन छ एक्स माइनस फोर इज नाइन अब इनिक्वेलिटी पढेको छैन हामी डाइरेक्ट गर्छौँ है एक्स माइनस फोर इज नट इज नट इज नट त्यही काट्ने मात्र हो है त्यस्तो गाह्रो हुँदैन फिफ्टिन इक्वल्स टु पी प्लस थ्री हामीले यहाँनिर केही पनि चेन्ज नगरौँ डाइरेक्ट गर्न पनि पाइन्छ फिफ्टिन इज इक्वल्स टु to... है ल अब अर्को चाहिँ माइनस टेन क्यु माइनस फाइभ यो भनेको के भयो माइनस टेन इज नट ग्रेटर देन क्यु माइनस फाइभ अर्को छ एक्स प्लस टु इज ग्रेटर देन माइनस सेभेन केही चेन्ज नगरौँ है यसमा त्यही काट्ने मात्र हो कि के, केही पनि छैन सकियो ल अब अर्को क्वेसन छ क्वेसन नम्बर टुमा राइट द फलोविङ स्टेटमेन्ट्स युजिङ ट्राइकोटोमी साइन फ्राइकोटमी साइन भनेको यो तिनवटा मध्ये कुनै एउटा साइन युज गर्ने अल्सो राइट द नेगेसन अफ इच स्टेटमेन्ट अनि रिराइट इच नेगेसन बाई युजिङ साइन्स त्यसले के के भन्न खोजेको भन्ने कुरा हामी क्वेसन सल्भ गर्दा नै बुझिहालिन्छ है केही गाह्रो छैन ल अब हेर्नुहोस् जस्तै कि एमा के भनेको छ एक्स इज लेस देन फाइभ पहिला सुरुमा क्वेसनले के भनेको छ राइट द फलोइङ स्टेटमेन्ट युजिङ ट्राइकोटोमी साइन ट्राइकोटोमी साइन लेस देन भनेको यस्तो एउटा कुरा सल्भ भयो अर्को अल्सो राइट द नेगेसन अफ इच स्टेटमेन्ट नेगेसिङ नेगेसन भनेको यसको उल्टो यसको उल्टो के हुने भयो एक्स इज ग्रेटर देन होइन है नट इक्वल नट लेस देन नट लेस देन फाइभ अब यसलाई यति चिजलाई ट्राइकोटमीमा देखाउँदा के हुन्छ इज नट भनेको पहिला यस्तो गर्ने अनि काट्ने सकियो ल अब बी नम्बर वाइ इज ग्रेटर देन माइनस एट यो भनेको के भयो अनि यसको चाहिँ अने, नेगे नेगेसन भनेको वाइ इज नट ग्रेटर देन माइनस एट अनि त्यस पछाडि हामीले के भन्ने वाइ यस्तो भन्ने ल अब सी नम्बर माइनस ए इज इक्वल टु माइनस सेभेन यसले भन्न खोजेको चाहिँ माइनस ए इक्वल्स टु माइनस सेभेन हो अब हामीले अर्को यसको नेगेसनमा चाहिँ माइनस ए इज नट इक्वल्स टु अब यसलाई कसरी देखाउने माइनस ए इज नट इक्वल्स टु डी नम्बर एक्स प्लस टू इज लेस देन नाइन भनेको एक्स प्लस टू इज लेस देन नाइन एक्स प्लस टू इज लेस देन नाइनको नेगेसन भनेको एक्स प्लस टू इज नट लेस देन नाइन नाइन यसलाई हजुरहरूले कसरी लेख्न सक्नुहुन्छ प्लस टू इज नट लेस देन भनेको लेस देनलाई यसरी काट्ने अनि ई नम्बर टुवेल्भ इज ग्रेटर देन एम माइनस सिक्स यसले भन्न खोजेको के हो टुवेल्भ इज ग्रेटर देन एम माइनस सिक्स हो यसलाई हजुरहरूले नेगेसन लेख्दा टुवेल्भ इज नट ग्रेटर देन यसलाई कसरी देखाउन सकिन्छ टुवेल्भ इज नट ग्रेटर देन एफ नम्बर के भन्दैछ कोइसनले ए प्लस सी इज लेस देन बी प्लस सी ए प्लस सी इज लेस देन बी प्लस सी ए प्लस सी इज नॉट लेस देन बी प्लसी यसलाई इज नट लेस देनलाई देखाउनको लागि ए प्लस सी इज नट लेस देन बी प्लस सी सकियो यति नै हो है ल प्राइकोटोमी चाहिँ सकियो आज हामी यति नै गर्छौं यो भन्दा नेक्स्ट देखि चाहिँ म तपाईहरुलाई इनइक्वालिटी चाहिँ पढाउन सुरु गर्छु त्यसको लागि रेडी भएर बस्नु होला यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल विदा माग्न चाहन्छ थ्याङ्क यू